अब हामी एक्सरसाइजतिर लागौँ। अभ्यास 1.1.3 को बीमा के हुन्छ भने अब यो हेर्नु है एक्सरसाइजको हैन। अब 1 को एमा के रहेको छ भने सम्बन्ध विस्तार क्षेत्र भन्नाले के बुझिन्छ, जुन म थ्योरीमा भनिसकेको छु। उदाहरण सहित प्रश्न पार्नुहोस्। समतुल्य सम्बन्ध भनेको के हो त्यो पनि उदाहरण सहित मैले थ्योरीमा भनिसकेको छु। अब म 2 मा जान खोजेँ हैन। 2 को म एउटा गरिदिन्छु 2 को ए। अब 2 को ए मा के दिएको छ भने निम्नलिखित सम्बन्धहरूको क्षेत्र विस्तार क्षेत्र लेख्नुहोस्। r = 1 3 हैन 1 4 2 2 2 3 3 4 हो भने अब यसको क्षेत्र र विस्तार क्षेत्र के हुन्छ भने लेख्नुहोस्। त अब यसमा के हुन्छ भने हैन 2 को ए हेर लेखेर के गर्ने r = 1 3 1 4 2 2 2 3 र 3 4 भयो भने अब क्षेत्र निकाल्दाखेरि के हुन्छ भने क्रम जोडामा भएका पहिलो सदस्यहरूको सम। त क्रम जोडामा भएका पहिलो सदस्यहरू कुन हुन सक्छ त क्रम जोडाको पहिलो संख्या हैन, पहिलो, जसलाई एन्टिसिडेन्ट भनिन्छ हैन। एन्टिसिडेन्टहरूको समूह। जस्तै 1 भयो त 1 लेख्ने हैन। अब यो 2 पनि भयो 2 लेख्ने। अब यो 3 पनि भयो 3 लेख्ने। अब अर्को नम्बर छ र छैन भने यति के हुन्छ त यसको क्षेत्र भयो भने विस्तार क्षेत्र भनेको के हो भने कन्सिक्वेन्स नम्बर्सहरूको समूह, अर्थात् क्रम जोडामा भएका दोस्रो सदस्यहरूको समूह। दोस्रो सदस्यहरूको मतलब हैन दोस्रो सेकेन्ड अर्डरमा कुन छ त 3 4 2 पनि छ हैन 3 4 त 2 सहित हैन 2 देखि सुरु हुन्छ 1 हुँदैन 2 3 र 4 हैन। यो के भयो विस्तार क्षेत्र। अब त्यस्तै गरेर अब 3 को ए मा के भनिरहेको छ हेर्नु है। 3 को ए मा दिएको सम्बन्ध r लाई क्रमजोडाको रूपमा व्यक्त गर्नुहोस् र उक्त सम्बन्धको क्षेत्र विस्तार क्षेत्र र विपरीत सम्बन्ध r इन्भर्स पत्ता लगाउनुहोस्। अब यो हेर्नु 3 को हैन 3 को हेर। अब मिलान चित्रबाट लेख्नु पर्ने हो। अब मिलान चित्र दिएको छैन। कस्तो छ भने 1 2 3 र 4 अर्को 5 6 7। अब 1 कोसँग रिलेसन छ 5 सँग, 2 को पनि 5 सँग नै छ, 3 को 7 सँग छ, 4 को 6 सँग छ। अब त्यसमा के भनिरहेछ कि r लाई क्रमजोडाको रूपमा व्यक्त गर्नुहोस्। त क्रमजोडाको रूपमा व्यक्त गर्दाखेरि हैन r = 1 को रिलेसन 5 सँग त 1 5 फेरि 1 के रे 2 को रिलेसन 5 सँग 2 को रिलेसन 5 सँग फेरि 3 को रिलेसन 7 सँग र 4 को रिलेसन कति हो 6 सँग हो। यो के भइहाल्यो क्रमजोडाको समूह हैन। त्यस्तै अब के भनिरहेछ 1 को 1 नम्बरमा क्षेत्र। अब क्षेत्र कति हुन्छ त क्षेत्र भनेको के हो पहिलो क्रमजोडाहरूको समूह, अथवा यो डाइरेक्टली लेख्दा पनि हुन्छ 1 2 3 4 हैन। त्यसपछि के छ विस्तार। अब विस्तार भनेको के हो त दोस्रो हैन दोस्रो क्रम जो के रे कन्सिक्वेन्स नम्बरहरूको समूह, कन्सिक्वेन्स नम्बर विस्तार क्षेत्र। अब विस्तार क्षेत्र निकाल्दाखेरि यो हैन 5 6 7 5 6 7 हैन। त्यस्तै अब के भनिरहेछ कि विपरीत सम्बन्ध। अब त्यो हैन विपरीत सम्बन्ध r इन्भर्स। विपरीत सम्बन्धमा के हुन्छ भने क्रमजोडाको एन्टिसिडेन्ट र कन्सिक्वेन्स नम्बरलाई के गर्नु एक्सचेन्ज गरिदिनु पर्छ, अर्थात् पहिलोलाई दोस्रोमा दोस्रोलाई पहिलो सदस्यको रूपमा लेखिदिने। जस्तै अब यो 1 5 भयो भने यसको के हुन्छ 5 र 1। अब यो 2 5 छ भने 5 र 2, 3 7 को 7 र 3 र 4 6 को के हुन्छ 6 र 4।
यो के भ्याल्यु इन्भर्स भइहाल्यो हैन। त्यस्तै अब 4 मा के भनिरहेको छ भने अब 4 को पनि हेरौँ। 4 मा हेर्नु है, यदि a इक्वल टु 2 3 4 5 6 7 8 छ र a मा परिभाषित सम्बन्ध r इक्वल टु x y, x ले y लाई ठिक भाग जान्छ, सम्बन्ध r लाई क्रमजोडाको रूपमा व्यक्त गरी r को क्षेत्र, r को विस्तार क्षेत्र, विपरीत सम्बन्ध r इन्भर्स पत्ता लगाउनु होस् हैन। अब त्यसमा के गर्ने, पहिला हेयर हैन, हेयर इक्वल टु a इक्वल टु गिभन छ हैन, a इक्वल टु कति हो त 2 3 4 5 6 7 8 र 9। अब r इक्वल टु के भनिरहेको छ, r xy हैन। अब xy कस्तो छ भने x ले y लाई के हुन्छ ठिक भाग जान्छ भनेपछि अब मानौ कुनै यसमा x चुज गरे, मैले 2 चुज गर्दाखेरि अब 2 मा कुन कुन नम्बरमा भाग जान्छ त 2 मा 2 ले नै भाग जान्छ, त्यसैले हैन। अब 2 ले 4 मा पनि भाग जान्छ त 4 पनि हुन्छ, y को हैन, y को रिप्लेस गर्दाखेरि y को नै x भयो 2 भने y के हुनुपर्छ, अब 2 ले जति नम्बर लाग्छ नि डिभाइड, 2 मा कुन कुनले निशेष भाग जान्छ त्यो सबै हुन्छ y को भ्यालु। त्यस्तै फेरि 2 हुँदाखेरि 2 ले 6 मा पनि भाग जान्छ, 2 ले 8 मा पनि भाग जान्छ हैन। अब यो 2 भयो, अब फेरि 3 सिलेक्ट गर्दाखेरि x लाई 3 को रूपमा सिलेक्ट गर्दाखेरि 3 ले कुनमा भाग जान्छ त 6 मा भाग जान्छ, र 3 ले 9 मा पनि भाग जान्छ, 3 ले 3 मा पनि भाग जान्छ नि त, 3 ले 3 मा पनि भाग जान्छ, त्यसपछि 3 ले 6 मा भाग जान्छ र 3 ले 9 मा पनि भाग जान्छ। त्यस्तै अब 4 सिलेक्ट गर्दाखेरि 4 ले 4 मा पनि भाग जान्छ, 4 ले 8 मा पनि भाग जान्छ। अब आयो 5 त 5 ले 5 मा मात्रै जान्छ, अब 10 भएको भए 10 हुन्थ्यो 5 10, तर छैन त्यसैले 5 5 हुन्छ। अब 6 ले पनि 6 मा मात्रै जान्छ, 7 ले पनि 7 मा मात्रै जान्छ, 8 ले 8 मा मात्रै जान्छ र 9 ले 9 मा मात्रै जान्छ। यो भयो क्रमजोडाको समूह। अब यसबाट के भनिरहेको छ कि के पत्ता लगाउने, के पत्ता लगाउनु पर्छ यसमा, क्षेत्र, r को क्षेत्र, मतलब क्षेत्र भनेको के हो, क्रमजोडाको पहिलो सदस्यहरूको समूह। त 2 हुन्छ, फेरि 3 पनि हुन्छ, 4 पनि हुन्छ, 5 पनि हुन्छ, 6 पनि हुन्छ, 7 8 9 पनि हुन्छ। त्यस्तै विस्तार क्षेत्र, विस्तार क्षेत्र भनेको के हो, क्रमजोडाको दोस्रो, त्यसमा पनि 2 हैन, यहाँ आएर 3 पनि छ हैन, त्यो सबै सेम हुन्छ हैन, 2 3 4 5 6 7 8 र 9 पनि हुन्छ। त्यसपछि के भनिरहेछ, विपरीत सम्बन्ध पत्ता लगाउनुहोस्। अब त्यसको के गर्ने, विपरीत सम्बन्ध, विपरीत सम्बन्ध के हो त, विपरीत सम्बन्ध, विपरीत सम्बन्ध त 3 नम्बर के गर्ने, विपरीत, विपरीत सम्बन्ध, विपरीत सम्बन्ध r इन्भर्स इक्वल टु के गर्ने, क्रमजोडाको सदस्यहरूलाई हैन एक्सचेन्ज गर्ने हैन, एन्टिसिडेन्टको कन्सिक्वेन्स बनाउने, कन्सिक्वेन्सलाई एन्सिडेन्ट बनाउने। जस्तै अब 2 लाई चेन्ज गर्दा 2 2 नै हुन्छ, 2 4 छ भने 4 2 लेख्नुपर्छ हैन। त्यस्तै 6 2 लेख्नुपर्छ, 8 2 लेख्नुपर्छ, 8 2 पछि 3 छ भने 3 3 नै भइहाल्यो। त्यसपछि के छ, 3 6 छ भने 6 3 हैन, 3 9 छ भने 9 3, 4 4 को त 4 4 नै भइहाल्यो, 8 4 हुन जान्छ यो हैन। फेरि यसको 5 5 छ भने 5 5 नै हुन्छ, 6 6 को 6 6 नै हुन्छ, 7 7 को 7 7 नै हुन्छ, 8 8 को 8 8 नै हुन्छ,
र 9 को 9 नै हुन्छ। के भयो यसको इन्भर्स भयो यो। अब हेर्नु है, अब प्रश्न 3 मा दिएको सम्बन्ध हैन, प्रश्न 3 मा जुन 3 मा सोल्भ भयो त्यो के रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभ कुन कुन हुन्छ पत्ता लगाउनुहोस्। यो चाहिँ के हुन्छ भने यो 3 नम्बरमा सोल्भ गरेर हैन त्यो रिलेसन कस्तो खाले हुन सक्छ त्यो भन्छ। जस्तै अब सोल्भ गर्दाखेरि के हुन्छ भने अब यसमा कस्तो कस्तो हुन सक्छ भने रिफ्लेक्सिभ हुन्छ, सिमेट्रिक हुँदैन, ट्रान्जिटिभ पनि हुन सक्छ। यो 3 को त्यो भन्छ कुन कुन हुन सक्छ कुन कुन हुन सक्दैन त्यो लेख्नुपर्छ मात्रै। अब 6 नम्बरमा के रहेको छ भने एउटा सम्बन्ध r इक्वल टु x y हैन त्यसपछि के हुन्छ 1 इज लेस देन x इज लेस देन 4 र y इक्वल टु 2x प्लस 1 हुन्छ द्वारा परिभाषित छ भने उक्त सम्बन्धको क्षेत्र विस्तार क्षेत्र सम्बन्ध पत्ता लगाउनुहोस्। सिम्पल यसको x को भ्यालु कुन कुन हुन सक्छ 2 3 फेरि y को रूपमा अब त्यही x को भ्यालु 2 लाई एकचोटि 2 लाई राख्ने जुन कति हुन्छ 2 2 4 अनि 1 5 y इक्वल टु 5 हुन जान्छ 3 राख्दाखेरि 7 हुन्छ 5 र 7 भयो हैन। त्यस्तै गरेर अब के हुन्छ क्षेत्र विस्तार क्षेत्र त्यसको विपरीत सम्बन्ध पत्ता लगाउने।